साथीहरू नमस्ते। आज पनि म एउटा यस्तो फरक किसिमको भिडियो लिएर उपस्थित भएको छु जो तपाईले अकाउन्ट पढ्ने स्टुडेन्ट हुनुहुन्छ जसलाई डेबिट र क्रेडिट रुल गाह्रो लाग्छ। अब साथीहरू तपाईले यो भिडियो लास्टसम्म हेर्नु होला। रुल नम्बर 1 त्यसैगरी रुल नम्बर 2, 3 गरेर मैले क्रम वाइज तपाईलाई रुलहरू डेबिट क्रेडिट कसरी गर्ने भनेर रुलहरू लिएर आएको छु। साथीहरू तपाईले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने यस्तै किसिमका भिडियोहरू म लिएर आउने गर्दछु। साथीहरू यस्तै ज्ञानगुणका कुराहरू सिक्नलाई मेरो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लास्टसम्म हेरिदिनु होला। ल त साथीहरू अब आजको भिडियो सुरु गर्नतर्फ जाउँ। भिडियोलाई धेरै ढिला नगरिकन यो रुल नम्बर 1, 2, 3 गरी म डेबिट क्रेडिट रुलहरू तपाईलाई बताउन गइरहेको छु। साथीहरू फेरि पनि मेरो च्यानललाई सब्स्क्राइब गरेको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र भिडियोलाई लास्टसम्म हेर्नुहोस् र राम्रो लाग्यो साथीहरूलाई पनि सेयर गर्नुहोस्। ल आजको भिडियोतर्फ जाउँ। डेबिट एन्ड क्रेडिट रुल्स। डेबिट एन्ड क्रेडिट रुलमा हाम्रो रहेको छ रुल नम्बर 1। हामी रुल नम्बर 1 मा जान गइरहेका छौँ। रुल नम्बर 1 यस प्रकार रहेको छ, व्हाट कम्स इन डेबिट। अब जे आउँछ त्यो डेबिट हो। साथीहरू नभुल्नु होला, जे आउँछ त्यो डेबिट हो। व्हाट्स गोज आउट क्रेडिट। जे जान्छ त्यो क्रेडिट हो। साथीहरू तपाईलाई थाहा नै छ रुल नम्बर 1 तपाईलाई तपाईले थाहा पाइराख्नु पर्ने रहेको छ। जे आउँछ डेबिट हो, जे जान्छ क्रेडिट। जे आउँछ त्यसलाई डेबिटमा चढाउने र जे जान्छ त्यसलाई क्रेडिटमा। त्यसैगरी जाउँ रुल नम्बर 2। रुल नम्बर 2 यस प्रकार रहेको छ, तपाईले देख्न सक्नुहुन्छ, द रिसिभर डेबिट। पाउनेवाला डेबिट, जो व्यक्तिले पाउँछ नि त्यो डेबिट। त्यसैगरी द गिभर आर क्रेडिट, जो पाउँछ त्यो डेबिट, जसले दिन्छ त्यो क्रेडिट। पाउनेवाला डेबिट र दिनेवाला क्रेडिट। साथीहरू रुल नम्बर 2 यस्तो रहेको छ। साथीहरू रुल नम्बर 2 पनि तपाईले नभुल्नु होला। त्यसैगरी हामी अब जान्छौँ रुल नम्बर 3 तर्फ। रुल नम्बर 3 यस प्रकार रहेको छ। ल त साथीहरू हामी जाउँ। यो रुल नम्बर 2 चाहिँ सबैलाई याद होला नि। त्यसैगरी जाउँ रुल नम्बर 3 तर्फ। साथीहरू रुल नम्बर 3 यस प्रकार रहेको छ। रुल नम्बर 3 यहाँ तपाईले देख्न सक्नुहुन्छ, अल एक्सपेन्सेस एन्ड लसेस डेबिट। त्यसैगरी अल इन्कम एन्ड गेन क्रेडिट। सबै खर्च र नोक्सानहरू डेबिट र सबै आम्दानी र फाइदाहरू चाहिँ जो नाफा र आम्दानीहरू छन् तिनीहरू क्रेडिट हुन्छ। यो हाम्रो रुल नम्बर 3 भयो। अब फेरि एकचोटि चाहिँ हामी यो सबै रुलहरूलाई गएर एकचोटि रिकल गरौँ। ल रुल नम्बर 1 के रहेको छ हेरौँ त। जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। तपाईले यो कुरा नभुल्नु। त्यसैगरी रुल नम्बर 2 रहेको छ। रुल नम्बर द रिसिभर डेबिट, द गिभर क्रेडिट। अब पाउनेवाला डेबिट हुन्छ, दिनेवाला क्रेडिट हुन्छ। यहाँ कुनै पनि के हुन्छ भन्दाखेरि यहाँ कुनै पनि वस्तु, यो रुल नम्बर 1 मा चाहिँ हाम्रो थिङ, वस्तु अथवा सामान। वस्तु वा कुनै सामानको कुरा हो यो। कुनै पनि सामान वा वस्तु आउँछ, व्यवसायमा सामान वा वस्तु आउँछ भने डेबिट हुन्छ। कुनै पनि सामान वा वस्तु व्यवसायबाट जान्छ भने त्यो क्रेडिट हुन्छ। त्यसैगरी रुल नम्बर 2 मा रहेको छ, कुनै पनि व्यक्ति, दिनेवाला व्यक्ति, जो व्यक्ति दिन्छ नि त्यो हुन्छ क्रेडिट, जसले पाउँछ त्यो के हुन्छ डेबिट हुन्छ। त्यसैगरी रुल नम्बर 3 रहेको छ, एक्सपेन्सेस, सबै अल एक्सपेन्सेस एन्ड लस। अल एक्सपेन्सेस एन्ड लस भनेको छ सबै खर्च र नोक्सानहरू डेबिट हुन्छ। सबै आम्दानी र नाफा जो गेन छ, इन्कम र गेन, तिनीहरू क्रेडिट हुन्छ। साथीहरू यति कुरा हामीले नभुल्ने। यति कुरा हामीले भुलेन भने यो व्यावसायिक कारोबारको जो हामीले जर्नल इन्ट्रिज बनाउँछौँ त्यो लगायत थुप्रै लेखाका हिसाबहरू गर्नलाई हामीलाई सजिलो हुनेछ। अब मलाई आशा छ यो डेबिट क्रेडिट रुल हामीलाई थाहा भइसकेपछि लेखा सम्बन्धी कुनै पनि कारोबारहरू अथवा हिसाबहरू गर्नको लागि हामीलाई सजिलो हुनेछ। साथीहरू यदि तपाईले बुझ्नु भएन भने फेरि मेरो भिडियोलाई फेरि हेर्न पनि सक्नुहुन्छ र पज गरेर हेर्न पनि सक्नुहुन्छ। अझै केही बुझ्न बाँकी छ भने कमेन्ट गर्नु होला। अझै म तपाईहरुलाई सजिलो तरिकाले बुझाउने प्रयास गर्नेछु। आजको भिडियोबाट बिदा माग्छु। नमस्ते।